नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। बिपी प्रतिष्ठान धरानका उपकुलपतिलाई धरानका राजनीतिक दल र धरान नागरिक दबाव सञ्जालद्वारा 3 दिने अल्टिमेटम। वार्ताका लागि वातावरण नबनाए कठोर कदम चाल्ने। नेपाल विदेशी ऋणको पासोमा नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आए लगत्तै सामाजिक सञ्जाल तातियो। धरानको नगरसभामा प्रस्तुत बजेट नीति तथा कार्यक्रम र विनियोजन विधेयकमाथि असार 19 गते छलफल हुने। बजेटको आकार बढे पनि विषयगत बजेट खुम्चियो। असार 22 गतेदेखि कोरोना भाइरस विरुद्धको भेरोसिल नामक खोपको दोस्रो डोज लगाइने। करिब 4 लाखले खोप लगाउने। धरान उपमहानगरपालिकाका 5 नम्बर वडामा हेल्थ करिडोर तथा रिङ रोड बनाउनका लागि पहल समिति निर्माण। करिडोरका लागि 3 वटै सरकारसँग पहल गरिने। धरानको नवदुर्गा स्टोर क्रसर प्रालीद्वारा मोरङको सुन्दर हरैचा स्थित गछियाका 100 मजदुरलाई राहत प्रदान। 25 केजीका दरले चामल प्रदान। र आयामेली कवि तथा नेपाल प्राज्ञ प्रतिष्ठानका पूर्व कुलपति बैरागी कैला तिलविक्रम नङमाङलाई मस्तिष्कघात भएपछि ओम अस्पताल भर्ना। अब समाचार विस्तारमा। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिलाई धरानका राजनीतिक दल र धरान नागरिक दबाव सञ्जालले 3 दिने अल्टिमेटम दिँदै वार्ताका लागि आह्वान गरेका छन्। सञ्जालले जेठ 24 गते पहिलो पटक ध्यानाकर्षण पत्र बुझाउँदै 7 दिने अल्टिमेटम दिएको थियो। त्यसयता काठमाडौँ हिँड्नु भएका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी धरान आउनु भएको छैन। विभिन्न 9 राजनीतिक दल र सञ्जालले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै 3 दिनभित्र सम्पर्कमा आई वार्ता गर्न अल्टिमेटम दिएको हो। दबाव समूहका संयोजक राजेन्द्र शर्मा र सदस्य सचिव कमल तिगेलाले विज्ञप्ति जारी गर्दै वार्ता नगरे कठोर कदम चाल्ने चेतावनी दिएको छ। यही बेला बिपी प्रतिष्ठानको चिकित्सक, विद्यार्थी र कर्मचारीको सङ्घर्ष समितिले पनि 12औं दिनदेखि आन्दोलनरत छ। प्रतिष्ठानका अर्थो विभागका डाक्टर विष्णु पोखरेललाई स्पष्टीकरण सोधिएपछि प्रतिष्ठानमा सङ्घर्ष समिति गठन गरेर आन्दोलित बनेका हुन्। आन्दोलित समूहले उपकुलपति गिरीको प्राध्यापक पदमाथि प्रश्न उठाएका छन् भने प्रतिष्ठानमा हुने भ्रष्टाचार र बेथिति अन्त्य गर्नका लागि छलफल एजेन्डा उठाएका छन्। यसैबीच प्राध्यापक पदको विषयमा छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा 2 दिन अघि नै उजुरी पनि परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विदेशी ऋणको पासोमा नपर्ने बताएपछि अहिले सामाजिक सञ्जाल तातिएको छ। शुक्रबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्री ओलीले विदेशी ऋणको पासोमा नपर्ने बताउनु भएको हो। तर उहाँकै कार्यकालमा अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित गर्नका लागि पटक पटक प्रयास गर्नुभएको थियो। उक्त प्रयास अहिले पनि जारी छ। एमसीसीको चर्चा परिचर्चा सेलाउँदै तातिँदै आइरहेको अवस्थामा उहाँले विदेशी ऋणको पासोमा नपर्ने भनाइलाई लिएर सामाजिक सञ्जाल तातिएको हो। उहाँले शिक्षा, स्वास्थ्य, रोजगारी र उत्पादनमूलक क्षेत्रका लागि मात्र नेपालले विदेशी ऋण लिने भन्दै वातावरणलाई केही सहज बनाउनु भएको थियो। उहाँले राष्ट्रिय हितलाई मात्रै महत्त्व दिँदा त्यसले अन्तर्राष्ट्रियवादलाई नसमाउने बताउनुभयो। धरान उपमहानगरपालिकाको 9औं नगरसभामा प्रस्तुत भएको अनुमानित बजेट नीति तथा कार्यक्रम र विनियोजन विधेयकमाथि असार 19 गते छलफल हुने भएको छ। बिहिबार सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा 9औं नगरसभा सम्पन्न भएको थियो। नगरसभाले 2 अर्ब 3 करोड 64 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। गत वर्षभन्दा बजेटको आकार बढे पनि विषयगत बजेटमा भने विगतभन्दा कम बजेट छुट्याइएको छ। प्रदेश 1 सरकारका सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख आतिथ्यमा नगरसभा सुरु भएको थियो। बजेट भाषण पश्चात नगर प्रमुख तिलक राईले असार
19 गते बस्ने गरी स्थगित भएको जानकारी गराउनु भएको थियो। नगरसभामा प्रस्तुत बजेट पारित गराउनका लागि पुनः बैठक बस्नुपर्नेछ। यसबीचमा वडाहरूले आफ्नो योजना कार्यक्रम छनौट गरेर नगरलाई पेश गर्नेछन् भने महाशाखाहरूले पनि आफ्नो कार्यक्रम तयार गरेर बजेटमा समितिमा पठाउनु पर्ने हुन्छ। उपप्रमुख भण्डारीले पेश गरेको आर्थिक विधेयक, विनियोजन विधेयक, नीति तथा कार्यक्रमबारे सुझाव राख्न चाहने नगरसभा सदस्यहरूले असार 15 गतेसम्म नाम टिपाउनका लागि समय दिएको छ। चीन सरकारको अनुदानमा प्राप्त कोरोना भाइरस विरुद्धको भेरोसेल नामक खोप असार 22 गतेदेखि दोस्रो डोज लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतमका अनुसार असार 22 गतेदेखि दोस्रो डोजको खोप लगाउन सुरु गरिने भएको हो। उहाँका अनुसार करिब 4 लाख मानिसहरूले पहिलो मात्राको खोप लगाएका छन्। पहिलो डोज खोप लगाएको 8 साताभित्रमा दोस्रो डोज लगाइसक्नुपर्ने प्रावधान छ। चीन सरकारले 10 लाख डोज खोप अनुदानमा दिएको थियो। जेठ 25, 26 र 27 गतेसम्म पहिलो डोजको खोप लगाइएको थियो। उक्त अवधिमा 3,70,000ले पहिलो मात्राको खोप लगाएका छन्। चीन सरकारले नेपाल सरकारलाई 2 पटक अनुदानमा खोप उपलब्ध गराएको थियो। पहिलो चरणमा 8 लाख खोप अनुदानमा दिएको थियो भने दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग चीनका राष्ट्रपति सी जिनपिङसँगको 1-to-1 वार्तापछि 10 लाख खोप अनुदानमा दिने उद्घोष गर्नुभएको थियो। यता भारतको कोभिसिल्ड खोप आउन अनिश्चित बनिरहँदा झन्डै 13 लाख नागरिक कोभिसिल्ड खोपको पर्खाइमा रहेको जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिका 5 नम्बर वडामा हेल्थ करिडोर तथा रिङ रोड बनाउनका लागि पहल समिति निर्माण गरिएको छ। शुक्रबार बसेको भेलाले माओवादी केन्द्रका नगर इन्चार्ज चोतुङको संयोजकत्वमा 25 सदस्यीय समिति गठन गरिएको जनाइएको छ। धरान 5 को तल्लो देउरालीबाट सुरु भई अधेरी खोलामा निर्माणाधीन पुलसम्मको करिब 2 किलोमिटर लम्बाइको करिडोर निर्माण गरिन लागि हो। त्यसका लागि स्थानीय, प्रदेश र संघीय सरकारसँग पहल गर्ने गरी निर्णय भएको संयोजक चोतुङले जानकारी दिनुभयो। त्यसो त स्थानीय सरकारले पनि सेउती खोलामा च्यानिङ गर्ने साथै करिडोर निर्माण गर्ने गरी केही दिन अघि स्थलगत अवलोकन गरेको थियो। त्यसक्रममा बस्तीको भाग सीमाङ्कन पनि गरिएको थियो। करिडोरका लागि विस्तृत अध्ययन प्रतिवेदन तयार गर्नका लागि प्रारम्भिक चरणमा धरानको स्पेक्ट्रम इन्जिनियरिङ कन्सल्टेन्सीलाई जिम्मा दिने निर्णय गरिएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीले यौनकर्मी, एचआईभी पीडित तथा अनाथ बालबालिकाको निशुल्क स्वास्थ्य उपचार गर्ने भएको छ। केएमसीले माइती नेपालको सिफारिसमा आउने यौनकर्मी, एचआईभी पीडित तथा अनाथ बालबालिकाहरूलाई उपचार गर्ने भएको हो। घरेलु महिला हिंसा, यौन हिंसा, मानव बेचबिखन तथा बाल श्रम तथा महिला हक अधिकारका विषयमा काम गर्दै आइरहेको माइती नेपाल र केएमसी बीच हिजो सम्झौता भएको छ। केएमसीका कार्यकारी अध्यक्ष डाक्टर सुनिल शर्माका अनुसार 10,000 यौनकर्मी, एचआईभी पीडित र अनाथ बालबालिकाको उपचार गरिदिने भएको हो। सम्झौता अनुसार केएमसीले वार्षिक 50 लाख बराबरको निशुल्क स्वास्थ्य उपचार सेवा दिनेछ। सम्झौता पत्रमा केएमसीका तर्फबाट कार्यकारी अध्यक्ष डाक्टर सुनिल शर्मा तथा माइती नेपालका तर्फबाट अध्यक्ष अनुराधा कोइरालाले हस्ताक्षर गर्नुभएको हो। प्रदेश 1 सरकारले प्रादेशिक पत्रकारिता पुरस्कार 4 जना अग्रज पत्रकारलाई प्रदान गरेको छ। झापाका गोविन्द चन्द छेत्री, गञ्ज बहादुर दहाल, मोरङकी पत्रकार ललिता भट्टराई र उदयपुरका कौशल चेम्जोङलाई प्रादेशिक पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आयोजित सम्मान कार्यक्रममा मुख्यमन्त्री शेरदन राई र आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले 4 जना अग्रज पत्रकारलाई जनै 1 लाखको पुरस्कार प्रदान गर्नुभएको हो। प्रदेश सरकारले 2074-75 देखि प्रत्येक वर्ष 2 जनाको दरले अग्रज पत्रकारहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। तर गत वर्ष र यो वर्षको एकमुष्ट गरी 4 जनालाई पुरस्कार प्रदान गरिएको जनाइएको छ।
कोरोना भाइरस न्यूनीकरणका लागि सरकारले गरेको बन्दाबन्दीले दैनिक जीविकोपार्जन गर्दै आएका परिवार प्रभावित बनेपछि सुन्दर हरैचा स्थित नवदुर्गा स्टोर क्रसर प्रणालीले राहत प्रदान गरेको छ। सुन्दर हरैचा 6 गछिया स्थित क्रसर प्रणालीले 100 परिवारलाई शुक्रबार राहत प्रदान गरेको हो। प्रणालीका सञ्चालक कर्णबहादुर श्रेष्ठले सरकारले गरेको बन्दाबन्दीका कारण मजदुरहरू प्रभावित बनेको जानकारी आएपछि संस्था मार्फत राहत वितरण गरिएको जानकारी दिनुभयो। उनीहरूलाई जनै 25 केजी तौलको 1 बोरा चामल, 160 केजी दाल, 16 कार्टुन तेल र 100 पोका नुन वितरण गरिएको श्रेष्ठले जानकारी दिनुभयो। उक्त क्षेत्रमा 2052 सालमा स्थापना भएर 2063 सालसम्म सञ्चालनमा आएको थियो। हाल उक्त क्रसर धरानको आफ्नै जग्गामा सञ्चालनमा ल्याएका छन्। कार्यक्रममा सुन्दर हरैचा नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ, वडाध्यक्ष जीवन राई लगायतको उपस्थितिमा 100 मजदुरको परिवारलाई खाद्यान्न दिएको हो। आयामेली कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला तिलविक्रम निङमाङलाई मस्तिष्कघात भएपछि ओम अस्पतालमा भर्ना गरिएको छ। काइलाकी छोरी नामोवती निङमाङका अनुसार सुकेधारा स्थित घरमा बसिरहेकै बेला बिहिबार राति 81 बेहोस भएपछि उनलाई ओम अस्पताल लगिएको हो। नामवतीका अनुसार काइलाको बोली ठिकसँग बुझिएको छैन, जिउको एक पाटो चलिरहेको छैन। 82 वर्षीय काइला कोरोना महामारीका कारण 1 वर्ष यता घरमै बसेर आफ्नो प्रकाशोन्मुख अङ्ग्रेजी अनुदित सङ्ग्रहमाथि काम गरिरहनु भएको थियो। पत्नी र एक छोरी सहित सुकेधारामा बस्दै आउनु भएको छ। अब कला र मनोरञ्जन। गायक डिल्ली फुम्बोले लिम्बू भाषाको फुङवा साम्लोन बोलको गीत सार्वजनिक गरेका छन्। दिल सिंह मिङवाङ्गोको रचनामा गायक फेम्बोकै सङ्गीतमा गीत तयार भएको हो। गीतमा लिम्बू समुदायको मुन्दुममा वर्णन गरिए अनुरूप विभिन्न फुलहरूलाई मानव जीवनका विभिन्न पक्षहरूसँग प्रतीकको रूपमा चर्चा गरिएको छ। अपार रेकर्ड्समा रेकर्ड गरिएको गीत समसमीरको सङ्गीत संयोजनमा तयार भएको हो। एडम लिम्बूले भिडियो सम्पादन गरेका छन्। कृति समाचार अन्त्यमा पुनः मुख्य खबरहरू। बिबी प्रतिष्ठान धरानका उपकुलपतिलाई धरानका राजनीतिक दल र धरान नागरिक दबाव सञ्जालद्वारा 3 दिने अल्टिमेटम। वार्ताका लागि वातावरण नबनाए कठोर कदम चाल्ने। नेपाल विदेशी ऋणको पासोमा नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आए लगत्तै सामाजिक सञ्जाल तातियो। धरानको नगरसभामा प्रस्तुत बजेट नीति तथा कार्यक्रम र विनियोजन विधेयकमाथि असार 19 गते छलफल हुने। बजेटको आकार बढे पनि विषयगत बजेट खुम्चियो। असार 22 गतेदेखि कोरोना भाइरस विरुद्धको भेरोसेल नामक खोपको दोस्रो डोज लगाइने। करिब 4 लाखले खोप लगाउने। धरान उपमहानगरपालिकाका 5 नम्बर वडामा हेल्थ करिडोर तथा रिङ रोड बनाउनका लागि पहल समिति निर्माण। करिडोरका लागि 3 वटै सरकारसँग पहल गरिने। धरानको नवदुर्गा स्टोर क्रसर प्रणालीद्वारा मोरङको सुन्दर हरैचा स्थित गछियाका 100 मजदुरलाई राहत प्रदान। 25 केजीका दरले चामल प्रदान। र आयामेली कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला तिलविक्रम निङमाङलाई मस्तिष्कघात भएपछि ओम अस्पताल भर्ना। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।